र त्यो 84 को मिसन होइन। अब आउँछौ 80, यो 80 8 महिना आज 21 गते हो, यसको कुरा गर। यदि 84 को कुरा गर्छौ तिमीहरू भने अब तिमीहरू पनि गाउँबाट लखेडिँदैछौ। अहिले कोही नपाएर आम नागरिकले कोही नपाएपछि त्यता त्यसका पछि लाग्यो भने कोही गरिहाल्छ कि। हिजो मिडियामा हुँदा अलिअलि गरिराखेको देखेर पछाडि गएछन्। हेर्नुहोस् अब चाहिँ यस्तो अवस्था छैन। 84 अब 5 वर्ष फेरि पर्खिने, अनि 84 मा रवि लामी छानेर केहीले फेरि यस्तै गठबन्धनको एउटा चुनाव लड्ने, अनि सत्ता बनाउने, अनि फेरि 5 वर्ष अर्को धोका दिने। हामी अर्को 88 मा चाहिँ हामी यसो गर्छौँ हैन, 90 मा यसो गर्छौँ भन्ने अब दृष्टान्त र ढाँटको राजनीति यो देशमा चल्दैन चल्दैन चल्दैन। चक्रधारी उठिसके। राजनीतिक अथवा सामाजिक योगदान बिना सडकमा उफ्रेकै भरमा व्यवस्था परिवर्तन हुँदैन। यस्ता बकवासका पछाडि नलाग्नु भनेर लामो समयदेखि सत्ताधारी राजनीतिक दलका पार्टीहरू उहाँका नेताहरूले भन्दै गर्दा तपाईहरुले यसरी जनताले भेला पारेर यो जुन क्षेत्रमा गरेको आन्दोलनको औचित्य कति रहन्छ नेताजी? धन्यवाद। सामाजिक कामले राजनीतिक कामको मूल्याङ्कन गर्दैन। यी पार्टी अहिलेका दलका नेता यी सबैले कुनै पनि सामाजिक काम गरेर यो लुटेरा तन्त्रको नेतृत्व गरिरहेका छैनन्। यिनले देश लुटेका छन्। त्यस लुट तन्त्रको एउटा हिमायती मात्र हुन्। र राष्ट्रवादी केन्द्र नेपाल विगत 9 वर्षदेखि आम नागरिक मेचीदेखि कालीसम्म छ र काठमाडौँका 229 वटा वडा, देशका 15 वटा सहर र 75 जिल्लाभित्रका राष्ट्रवादी केन्द्र नेपाल दस्ता सहित उपस्थित छ। यो रातो चक्रधारी दस्ता सहित राष्ट्रवादी केन्द्र नेपाल उपस्थित छ। यसको हेक्का हामी बिस्तारै गराउँदैछौँ यी राजनीतिक पार्टी नेता र यहाँका देश लुटेराहरूलाई। जस्तो अहिले तपाईहरु जस्तै युवा समूहका स्वतन्त्र मेयर बालेन्द्र शाहले काठमाडौँ महानगर हल्लाइराख्नु भएको छ। तपाईहरु यत्रो पार्टी शक्ति हुँदै गर्दाखेरि पनि तपाईहरुको भूमिका कहाँ छ? हामी अहिलेसम्म आजसम्म हामी हल्ला कम सल्लाह बेसी गरिरहेका थियौँ। हामी राजनीति गरिरहेका छौँ। हामी दलनीति होइन। राजनीति गर्नलाई सबै सुझबुझ सहित भोलि सिङ्गो देश र विश्वलाई एउटा विचार सहितको दृष्टिकोण दिनुपर्छ भनेर राष्ट्रवादी केन्द्र नेपालले काम गरिराखेको भएकोले हल्लाका भरमा हैन एउटा पपुलारिजमको जो थ्योरी नेपालमा अहिले भित्रिएको छ नेतागिरी बन्ने, यसको अन्त्य गर्दै राष्ट्रवादी केन्द्रले राजनीतिक नेतृत्व गर्दैछ। र बालेन्द्र शाहलाई जे गर्दै हुनुहुन्छ उहाँ कार्यकारी भूमिका भएकोले उहाँले जे गर्न खोजिरहेछ उहाँलाई धन्यवाद। तर उहाँले एउटा कुरा के गर्न सक्नु भएको छैन भने बिगार्नमा निकै अगाडि जानुभएको छ, तर त्यसलाई निर्माण गर्ने कुरामा उहाँको ध्यान गएको छैन। र एउटा कार्यकारी भूमिकाले गर्न सक्ने थुप्रै र काठमाडौँ राजधानीमा जो समन्वय गर्नुपर्ने अवस्था नभएको गर्नुपर्ने ठाउँमा उहाँले गर्नुभएको छैन। त्यो उहाँको कमजोरी पक्ष छ। तर राष्ट्रवादी केन्द्र ती सबै कमजोरीलाई हटाउँदै सिङ्गो राष्ट्र नेपालका आम नागरिक भ्रष्ट दलाल चोर डाकासँग यसको कुनै साइनो गाइनो हुने छैन। तर आम नेपाली नागरिकसँग यसले एक खालको साङ्गठनिक मेलोडी बनाइसकेको छ। अब मात्र सङ्घर्षमा उत्रिनु बाँकी छ। जस्तो तपाईहरुका यी राता मान्छेहरुका आवाज, राता मान्छेहरुका जुन भोइसहरु छन् त्यसलाई रवि लामी छानेको 84 को मिसन अगाडि कतिको चुनौती देख्नुहुन्छ? कतिको तपाईहरुलाई यो जुन राता मान्छेहरुको मुद्दालाई छेल्न सहज देख्नुहुन्छ रवि लामी छानेको अगाडि? अझ राता होइन, चक्रधारी मान्छे भन्नुस् हामीलाई, सुदर्शन चक्रधारी, जसले यो देशका भ्रष्ट दलाल फटा नवर उदारवादी साम्राज्यवादी विस्तारवादीहरूको घाँटी अब सुदर्शन चक्रले काटिँदैछ। सिंहदरबारबाट 82 भवनबाट लखेडिँदैछ। र त्यो 84 को मिसन होइन। अब आउँछौ 80, यो 80 8 महिना आज 21 गते हो, यसको कुरा गर। यदि 84 को कुरा गर्छौ तिमीहरू भने अब तिमीहरू पनि गाउँबाट लखेडिँदैछौ। अहिले कोही नपाएर आम नागरिकले कोही नपाएपछि त्यता त्यसका पछि लाग्यो भने कोही गरिहाल्छ कि। हिजो मिडियामा हुँदा अलिअलि गरिराखेको देखेर पछाडि गएछन्। हेर्नुहोस् अब चाहिँ यस्तो अवस्था छैन। 84 अब 5 वर्ष फेरि पर्खिने, अनि 84 मा रवि लामी छानेर केहीले फेरि यस्तै गठबन्धनको एउटा चुनाव लड्ने, अनि सत्ता बनाउने, अनि फेरि 5 वर्ष अर्को धोका दिने। हामी अर्को 88 मा चाहिँ हामी यसो गर्छौँ हैन, 90 मा यसो गर्छौँ भन्ने अब दृष्टान्त र ढाँटको राजनीति यो देशमा चल्दैन चल्दैन चल्दैन। चक्रधारी उठिसके। तपाईहरुको चक्रले घाँटी काट्ने चाहिँ कुन विचारवादी राजनीतिक शक्तिहरुको हो? दुईटा स्पेशल, एउटा आयातित विचारबाट निर्देशित पार्टीहरू जो छन्, अहिलेको बौद्ध व्यवस्थाका पार्टीहरूका नेताहरू जसले यो देशको राष्ट्रघात गरेका छन्, एउटा विरासतको झोला बोकेर पृथ्वीनारायण शाह र महेन्द्रलाई चाहिँ गद्दार गर्नेहरूको अब यदि यो राष्ट्रका लागि काम गर्न छोडेर 84 85 90 भन्दै जान्छन् भने तिनीहरूको हामी अब बाँकी राख्दैनौँ। र
राख्नुहुन्न। आम नागरिकहरू बाहिर निक्लिँदैछन् अब लिएर आफ्ना भएका यिनीहरू आम नागरिक छ, बन्दुक छैन, गोली छैन, खुकुरी छ, हँसिया छ, चुनासी छ, जे हातमा छ त्यो निक्लेर यिनीहरूका गर्दन नकाटेसम्म देशले मुक्ति पाएन। हामीले 34 वर्ष यो बहुदलीय व्यवस्था संसारकै उत्कृष्ट व्यवस्था भोगिसक्यौँ, त्यो सम्भव छैन। जस्तो तपाईँहरूभन्दा 14 दिन अगाडि हजारौँको सङ्ख्यामा यहाँभन्दा केही किलोमिटर पर दुर्गा प्रसाईले गरेको आन्दोलनलाई राज्य व्यवस्थाले एक दिनमा दबाइदियो। तपाईँहरू यो अहिलेको राज्य व्यवस्थासँग कति दिन सडक सङ्घर्ष गर्न सक्नुहुन्छ? कति दिन लड्न सक्नुहुन्छ? राज्य व्यवस्थाको नाडी हामीले छापिसकेका छौँ, कहाँ चलेको छ, कसरी चलेको छ भने। तपाईँको मुहानै त बन्द गरिदिएपछि यसले के गर्छन्? पुलिस प्रशासनदेखि लिएर सबै सुरक्षा भित्र पनि राष्ट्रवादी केन्द्र नेपालको जरो गाडिसकिएको छ। अब राष्ट्रवादी पुलिसहरू बनिसके, राष्ट्रवादी चक्रधारीहरू बनिसके। अब नेताको पछाडि जनता र आम पुलिस प्रशासन र देशको सम्पूर्ण नागरिक लाग्ने छैनन्। राष्ट्रवादी केन्द्र नेपाल र यो देशको भलो चाहनेहरूको पछाडि सम्पूर्ण आम नागरिक आउनेछन् र सबै कुराको छिनोफानो त्यहीँबाट सुरु हुन्छ। जस्तो एनसेल प्रकरणले अहिले देश तातिरहेको छ, तपाईँहरूले राष्ट्रवादी केन्द्र नेपालले यसको विरुद्धमा अथवा यो जुन घोटालाको विरुद्धमा के कस्ता छन् तपाईँहरूका तयारीहरू? हामी अहिले एनसेलको जो प्रकरण लामो समयदेखि देशमा छ, नेपालको चुनावी खर्च निर्माण गर्ने यस्ता एनसेल जस्ता औद्योगिक घरानाहरूको यहाँ जो स्थापित गरिन्छ, एमालेका पालामा कोही काङ्ग्रेसका पालामा कोही माओवादीका पालामा, यसको सम्पूर्ण पर्दाफास सहित नेपालको नेपाली नागरिकको जो करबाट निर्माण भएका यी चिजहरूको नेपाली नागरिकमा सुम्पिने तयारी हामीले गर्दैछौँ, जो चक्रधारी फोर्सले गर्छ। धेरै धेरै धन्यवाद। धन्यवाद सबैलाई पत्रकार महोदय। जसले मिसन 84 भनेका छन् त्यसले 80 सालमा नि लुट्छौँ, 81 सालमा नि लुट्छौँ, 82 सालमा नि लुट्छौँ, 83 सालमा नि लुट्छौँ, 84 सालमा लुटिरहन्छौँ। त्यो लुट्ने समय मागेका हुन्, जनताको सत्ता चलाउने समय मागेका होइनन्। अब जनतालाई त 80 साल टाढा भइसक्यो, अब जनता 84 सम्म पर्खिन्नन्, त्यो भरमबाट मुक्त हौँ। अब आम जनता मलाई लाग्छ केही महिनाभित्रै सडकमा जानेछन्। 84 भन्ने अब 84 भन्दै कहाँ पुग्ने मलाई थाहा छैन। जनतालाई 84 चाहिएको छैन, जनतालाई अहिले घाँसबासको व्यवस्था चाहिएको छ। आज व्यवसाय चल्न सक्ने स्थिति चाहिएको छ, फिस तिर्न सक्ने अवस्था भएको छैन, फिस तिर्न सक्ने अवस्था चाहिएको छ, उपचार गर्न सक्ने अवस्था र व्यवस्था चाहिएको छ। त्यो व्यवस्था भनेको क्रान्तिबाट, शान्तिपूर्ण विद्रोहबाट मात्रै सम्भव छ। यो व्यवस्थाबाट, यही संविधानबाट र अब आउने चुनावबाट आम जनताको अवस्था परिवर्तन गर्छौँ भन्नेहरू कान नभएका मान्छेहरू हुन्, आँखा नभएका मान्छे उनीहरू। अहिलेको तत्कालीन नेपालको आर्थिक सङ्कटलाई बुझ्न नसक्ने ती भणुवा मान्छेहरूको तर्क मात्रै हो, त्यो सम्भव छैन। अब नेपाली जनता रुमलिने दिन गए। आज कोही अवस्था मात्रै परिवर्तन गर्ने भनेका छन्, कोही व्यवस्थै परिवर्तन गर्ने भनेका छन्। व्यवस्थामा कन्फ्युजन छ। त्यो कन्फ्युजन राष्ट्रवादी केन्द्रले के क्लियर गर्न चाहन्छ भने नेपालमा चलिरहेको झन्डै 65 वर्ष पुरानो दलाल संसदीय व्यवस्थाको अन्त्य र नेपाली जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख हुने प्रणालीको उदय गर्ने सोचसहित राष्ट्रवादी केन्द्र नेपालले शान्तिपूर्ण विद्रोहको उद्घोष गरेको छ। अहिलेसम्म हामी आम नेपाली जनता प्रष्ट हुन जरुरी छ। आज सबै कुरा जनताको इच्छा अनुसार हुने गर्छ, तर हाम्रो देशको केन्द्रीय सत्ताको मालिक तपाईँ हामीले रोज्न पाएका छैनौँ, छान्न पाएका छैनौँ। अर्थात् नेपाली जनताले राजनीतिक अधिकार पाएको छैन। अब नेपाली जनताले राजनीतिक अधिकार पाउनुपर्छ। त्यो अधिकार भनेको जनताको प्रत्यक्ष मतदानबाट कार्यकारी राष्ट्र प्रमुख हुने प्रणाली जनताको पूर्ण राजनीतिक अधिकार हो, जसलाई पूर्ण लोकतन्त्र, पूर्ण गणतन्त्र, पूर्ण प्रजातन्त्र भनिन्छ। त्यो विषय पास नहुने दिनसम्म, त्यो विषय कार्यान्वयन नहुने दिनसम्म, जुन दिनसम्म दलाल संसदीय व्यवस्था रहिरहन्छ, त्यो दिनसम्म योभन्दा अझै थप पीडाका दिनहरू आउनेछन्। यो पीडाबाट मुक्ति गर्नको निम्ति जनताले छानेको शासक, जनताले मतदानबाट रोजेको शासकको सुरुवात गर्ने उद्घोष नै राष्ट्रवादी केन्द्रको मूल उद्घोष हो। जस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्रीका लागि संविधान, अहिलेको संविधानलाई संशोधन गर्नुपर्छ। अहिलेका सत्तासीन राजनीतिक दलहरू तपाईँहरूको यो मुद्दामा चाहिँ उनीहरूको एग्री होलान्, सहमत होलान्? अहिलेको दलाल संसदीय व्यवस्थाका खलनायकहरू हाम्रो मुद्दामा सहमत हुँदैनन्, किनभने उनी विदेशी शक्ति केन्द्रका एजेन्टहरू हुन्। उनी मार्फत यो देशको स्वाधीनता लुट्नको निम्ति खटाइएका खेतलाहरू हुन्। उनीहरू हाम्रो पक्षमा तयार हुँदैनन्। तर आम जनता अब सडकमा उत्रिँदैछ, किनभने
जनताको आज घाँस बाँस कपासको कुनै पनि ठेगान छैन। जनता भौँतेरी रहेको छ, जनता रोइरहेको छ, जनता निरसिरहेको छ। जनताले खोजेको विषय अरू होइन, जनताले खोजेको विषय सुशासन हो। आज सुशासन छैन। सुशासन ल्याउनका निम्ति जनता सडकमा उतार्ने सोचसहित राष्ट्रवादी केन्द्र अगाडि बढेको छ। त्यो आन्दोलनले अन्तरिम सरकार निर्माण गर्नेछ। त्यो अन्तरिम सरकारले अन्तरिम संविधान निर्माण गर्नेछ। त्यो अन्तरिम संविधान अनुसार त्यो अन्तरिम सरकारले यो देशको पहिलो जनताबाट निर्वाचित हुने राष्ट्र प्रमुख प्रणालीको चुनाव गराउनेछ। त्यसले मात्रै सबै कुराको छिनोफानो गर्छ भन्ने कुरामा हामी ढुक्क छौँ। कस्तो केही समय अगाडि व्यवस्था परिवर्तन गर्छु, अवस्था परिवर्तन गर्छु भनेर हजारौं जनमानसलाई यही बल्खु क्षेत्रमा सडकमा उतारेका दुर्गा प्रसाईको आन्दोलन एक दिनमा सरकारले दबाइदियो। तपाईहरुलाई चाहिँ सरकारले निर्वाध रूपमा यो संविधानको विरोधमा गएर आन्दोलन गर्न देला लाग्छ तपाईहरुलाई? कुन परिकल्पनामा हुनुहुन्छ तपाईहरु? अहिलेसम्म सत्ताको विरुद्ध लड्नेहरूलाई तत्कालीन सत्ताले कोही पनि सत्तापूर्वक आन्दोलन अगाडि बढ्न दिएको नेपालको इतिहास छैन। हामीलाई पनि थाहा छ कि अहिलेको दलाल संसदीय व्यवस्थाबाट जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने आन्दोलनलाई कुनै न कुनै प्रकारको हरकत गर्छ। त्यो हरकतका विरुद्ध पूर्ण तयारीपूर्वक हामी अगाडि बढिरहनेछौँ। पहिलो कुरा। दोस्रो कुरा, जो दुर्गा प्रसाईले गरेको आन्दोलन भनेको हुन त केही विषयवस्तुहरू व्यवसायसँग, अर्थतन्त्रसँग, जनजीविकासँग जोडिएका थिए, तर उहाँले के खोज्नुभयो भने 2047 सालको संविधान फर्काउने, राजतन्त्र फर्काउने भन्ने जुन विषय उठ्यो त्यो विषय अब नेपाली जनताले पचाउने छैनन्। नेपाली जनताले राजा खोजेका छैनन्। नेपाली जनताले त जनताले चुनेको शासक खोजेका छन्। त्यो मार्फत यो देशका शिक्षा, स्वास्थ्य, रोजगार, यहाँको अर्थनीति, यहाँको व्यवस्था नीति सबै परिवर्तन गर्ने सोचसहित 2007 सालदेखि 2062-63 सालसम्म जो जनता सङ्घर्षमा गए, तर अन्ततः संसदीय व्यवस्था नै हाबी भयो। 2015 सालमा लागू भएको विश्वेश्वर प्रसाद कोइरालाले लागू गरेको संसदीय व्यवस्था अहिले चलिरहेको छ, त्यो असफल भयो। त्यो हिजोको राजतन्त्रात्मक संसदीय व्यवस्था पनि असफल भइसक्यो। अबको व्यवस्था भनेको प्रत्यक्ष जनताबाट निर्वाचित हुने राष्ट्र प्रमुख प्रणाली हो। त्यो प्रणाली ल्याउनको निम्ति लाखौं लाख जनता जब सडकमा आउनेछन्, त्यसले मात्र एउटा उथलपुथल ल्याउनेछ। त्यति मात्रै होइन, अब सरकारले नेपाली जनताको आन्दोलनलाई थेक्न नसक्ने परिस्थिति सिर्जना भएको छ। किनभने आज उद्योगिक व्यवसायीहरूको हालत बुरी हालत भएको छ। आज पुलिस कर्मचारी, आर्मीलाई समेत अब केही महिनापछि नेपाल सरकारले तलब दिन नसक्ने स्थिति छ। त्यति मात्र होइन, अब आफै सांसद मन्त्रीले समेत त्यो तलब खान नसक्ने जो स्थिति पैदा भएको छ। यसको निकास भनेको आन्दोलन हो, यसको निकास भनेको विद्रोह हो। त्यो संसारभरिको इतिहास हामीले हेरिरहेका छौँ। जब जब देशमा आर्थिक सङ्कट चुलिँदै जान्छ, त्यो आर्थिक सङ्कट भनेको राजनीतिक सङ्कट हो, त्यो सङ्कट भनेको सामाजिक सङ्कट हो, त्यो सङ्कट भनेको नेपाली जनताको सङ्कट हो। सङ्कटलाई समाधान गर्ने आन्दोलन बाहेक अर्को विकल्प नभएको हुँदा त्यो आन्दोलन कुनै पनि शासकले दबाएर दबिने छैन। यदि यो शासकले दबाउन खोज्यो भने ती शासकहरू देश निकाला हुने दिन आउँदैछ। कस्तो जनताको अवस्थालाई यही संविधानमा, यही व्यवस्थामा टेकेर हामी चाहिँ परिवर्तन गर्छौँ, जनताको अवस्थालाई हामी परिवर्तन गर्छौँ भनेर रवि लामिछाने नेतृत्वको राजसपा जुन संसदीय हाइटका साथ अगाडि बढेको छ, मिसन 84 भनेर, के छ तपाईहरुको आन्दोलनलाई उनीहरूको जुन जनलहरले सफल हुन देला? पहिलो कुरा, आम जनसमुदाय भरममा नपरौँ। जसले मिसन 84 भनेका छन् त्यसले 80 सालमा नि लुट्छौँ, 81 सालमा नि लुट्छौँ, 82 सालमा नि लुट्छौँ, 83 सालमा नि लुट्छौँ, 84 लुटिरहन्छौँ। त्यो लुट्ने समय मागेका हुन्, जनताको सत्ता चलाउने समय मागेका होइनन्। अब जनतालाई त 80 साल टाढा भइसक्यो। अब जनता 84 सम्म पर्खिन्नन्, त्यो भरमबाट मुक्त हौँ। अब आम जनता मलाई लाग्छ केही महिनाभित्रै सडकमा जानेछन्। 84 भन्ने अब 84 भन्दै कहाँ पुग्ने मलाई थाहा छैन। जनतालाई 84 चाहिएको छैन। जनतालाई अहिले घाँस बाँसको व्यवस्था चाहिएको छ। आज व्यवसाय चल्न सक्ने स्थिति चाहिएको छ। फिस तिर्न सक्ने अवस्था भएको छैन। फिस तिर्न सक्ने अवस्था चाहिएको छ। उपचार गर्न सक्ने अवस्था र व्यवस्था चाहिएको छ। त्यो व्यवस्था भनेको क्रान्तिबाट, शान्तिपूर्ण विद्रोहबाट मात्रै सम्भव छ। यो व्यवस्थाबाट, यही संविधानबाट र अब आउने चुनावबाट आम जनताको अवस्था परिवर्तन गर्छौँ भन्नेहरू कान नभएका मान्छेहरू हुन्, आँखा नभएका मान्छे उनीहरू।
अहिलेको तत्कालीन नेपालको आर्थिक सङ्कटलाई बुझ्न नसक्ने ती भणुवा मान्छेहरूको तर्क मात्रै हो, त्यो सम्भव छैन। रविले त म देशमै रोजगारी सिर्जना गर्छु भनेर अहिले त विदेश भ्रमणमा छन्, विभिन्न देशमा चाहिँ रहेका कामदारहरूले जुन हिसाबले उनलाई स्वागत गरेका छन्, त्यसबाट त जनतामा एउटा आशा पलाएको छ नि। जनतामा आशा केही भरम पैदा भएको होला, आशा होइन भरम परेको हुनसक्छ। त्यो भरम कहाँबाट हामी क्लियर हुन जरुरी छ भने नेपालमा भएको नव उदारवादी अर्थतन्त्र भनेकै सारा नेपालीहरूलाई विदेशीको गुलाम बनाउने, यो देशका उद्योग धन्दा बन्द गराउने पोलिसी नै नव उदारवाद हो। त्यो नव उदारवादको अन्त्य नभइकन यो देशमा रोजगारी हुन्छ, यो देशमा उद्योग धन्दा व्यवसाय चल्छन्, यो देशको अर्थनीति बलियो हुन्छ भन्ने कुरा ती बगवास गफाडीका गफ मात्रै हुन्। जस्तो तपाईँहरूलाई पनि एउटा आरोप छ नि, यो राष्ट्रवादी केन्द्र नेपाल भनेको त राजा ज्ञानेन्द्रले अब अलिकति घुमाउरो तरिकाले फ्याँकेको अस्त्र हो भन्छन् नि तपाईँहरूलाई। यो सोरै आना गलत हो। पहिलो कुरा, कसैले राजाले चलाएको भन्लान्, कसैले प्रचण्डले चलाएको भन्लान्, कसैले शेरबहादुरले चलाएको भन्लान्, कसैले केपी ओलीले चलाएको भन्लान्, त्यो बेकार वैगत कुरा हो। राष्ट्रवादी केन्द्र नेपाललाई नेपाली जनताले चलाएको हो। यो नेपालको माटोबाट नेपाली जनताको अहिलेको तत्कालीन जो जटिलता छ त्यो जटिलतालाई हल गर्न जन्मेको राष्ट्रवादी केन्द्र नेपाल राजनीतिक सङ्गठन हो। यदि जो कोही नेपाली जनताको प्रत्यक्ष मतबाट निर्वाचित भएर देशको शासन गर्छु भनेर आयो भने त्योसँग सहकार्य हुन्छ। अब वंशको आधारमा र विदेशीहरूको योजना वा इसारामा सत्ता चलाउने दिन नेपालबाट गए भन्ने कुराको म उद्घोष गर्न चाहन्छु। जस्तो अन्त्यमा जुन अहिले एनसेल प्रकरणले देशको राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रलाई जुन रूपमा हल्लाएको छ, राष्ट्रवादी केन्द्र नेपालको यसमा धारणा के छ, कसरी लिनुभएको छ हजुरहरूले? एनसेल अहिलेको लेटेस्ट काण्ड हो। त्योभन्दा अगाडिका काण्ड हेर्ने हो भने चाहे ती कोशी सम्झौता, गण्डक सम्झौता, महाकाली सम्झौता, हाम्रा देशका चाहिँ फ्याक्ट्रीहरू बन्द हुने कुरा, चाहे ती कपडा फ्याक्ट्री, कपास फ्याक्ट्री, धागो फ्याक्ट्री, इटा फ्याक्ट्री, रबर फ्याक्ट्री, जे जति उद्योग धन्दाहरू बन्द हुँदै गर्थे त्यस्तै प्रकारको प्रकृति अहिलेको एनसेलको एउटा काण्ड हो। यसमा केही राजनीतिक दल र त्यसका आसेपासेहरूले नेपाललाई टाट पल्टाउने, नेपाली जनतालाई टाट पल्टाउने, नेपालका ब्याङ्क वा अर्थनीतिलाई अझै टाट पल्टाउनको निम्ति गरिएको ठुलो अर्थतन्त्रको षड्यन्त्र हो, चलखेल हो। यसको बारेमा नेपाली जनताले छानबिन गर्नै पर्छ र राष्ट्रवादी केन्द्र नेपाल पनि अहिले एनसेलको जुन घटना छ त्यसको घोर विरोध, घोर भर्सना गर्दै तत्काल छानबिन गरेर अपराधीहरूमाथि कारबाही गर्न पर्छ भन्ने हाम्रो प्रष्ट धारणा छ। हजुरलाई धेरै धेरै धन्यवाद विचारका लागि। मेरो आफ्ना विषय राख्ने अवसर दिएको हुँदा तपाईँ सम्पूर्ण पत्रकारहरूलाई पनि धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।